तक्षशिला brought to you by नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको सञ्चार क्लासिक टेक छोयो के चल्यो राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि कति वर्ष पुर्नु हो नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म ओहो भनेपछि 100 वर्ष भन्दा बढी पुग्नु भयो हाम्रो पालामा सरकार मात्र थियो अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन संसारभरि पुग्छ अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि हुनु पनि पर्छ नि नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको सञ्चार नमस्कार तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ म प्रकाश गिरी तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ खेमराज सेनाईसँग पुरानो अनुभवी राजनीतिज्ञ नेपाली राजनीतिलाई नजिकबाट नियालेको मानिस लामो समयदेखि प्रजातान्त्रिक आन्दोलनमा लागेको कृष्णप्रसाद भट्टराईसँग निकै नजिक रहेर काम गरेको नेपाली राजनीतिका धेरै पात्रहरूलाई बाहिरबाट मात्र होइन भित्रबाट पनि नियालेको व्यक्ति उहाँसँग आज हामी केही त्यस्ता घटनाहरूको चर्चा गर्नेछौँ केही त्यस्ता पात्रहरूको चर्चा गर्नेछौँ अहिले हामीले भोगेको समयको बारेमा उहाँको अनुभवहरू पनि हामी उहाँको लिनेछौँ जुन दिशामा नेपाली राजनीति गइरहेको छ यो राजनीतिको अन्त्य कहाँ पुगेर हुनेछ उहाँको अनुभवले अध्ययनले के भन्छ त्यो पनि आजको हाम्रो मूल चासोको विषय रहनेछ यहाँलाई स्वागत छ धन्यवाद नमस्कार किशुनजीसँग चाहिँ कति समय सँगै रहनुभयो होइन म धेरै साल सँगै भएँ म कति साल होइन 14-15 वर्ष नै म के त अझ बढी भयो होला 40 सालदेखि म कन्टिन्यू के त उहाँ सँगसँगै हिँडेँ म उहाँले मलाई अब पछिसम्म रहेँ म लास्टसम्म नै रहेँ तर लास्टमा उहाँको देहावसान हुने बेला चाहिँ म अमेरिकातिर पुगेको थिएँ त्यो उहाँको देहावसान भयो त्यति बेला चाहिँ त्यति बेला म भएन नत्र भने मैले सबै कुराहरू चाहिँ नि उहाँसँग उहाँबाट चाहिँ नि ट्रेनिङ प्राप्तै हो म मान्छे अलि अगाडि कुराहरू सद्गुणहरू सिकाउनु भएको छ उहाँले अलि अगाडि एकजना पात्रसँग मैले चर्चा गरेको थिएँ उहाँले तपाईँको नाउँ नलिकन अहिलेको कङ्ग्रेसको सभापति शेरबहादुर देउवाको बारेमा बडा एउटा रोचक खालको प्रसङ्ग उक्काउनु भएको थियो त्यो प्रसङ्ग उहाँको विवाहको त्यो विवाहमा हिराको औँठी दिएको त्यो घटनामा तपाईँ कति संलग्न हो आज जुन हालतमा शेरबहादुरजी हुनुहुन्छ आज पैसा धेरै कमाउनु भयो उहाँ 12 रुपियाँ कमाउनु भन्नुहुन्छ उहाँ दरबारमा बस्नुहुन्छ उहाँका सेनामेना धेरै छन् त्यो शेरबहादुर र त्यो बेलाको शेरबहादुर जतिखेर उहाँ गृहमन्त्री हुनुभयो उहाँ कति सिधा कति साधक मान्छे हुनुभयो भन्ने कुरा त्यो कुराले झल्काउँछ हेर्नु होइन यहीँ मैसँग तपाईँसँग दामोदर गौतमले जसरी खुलेर त्यो जुन हिराको औँठीको कुरा गर्नुभयो नि त्यो भिडियो तपाईँले पनि हेर्नुभयो मैले हेरेँ अब म त संवाद नै गर्ने भए हुनाले मैले त सुनि नै हालेँ हो त्यो 75,000 औँठी र तपाईँको सम्बन्धको कुरा गर्नु खोजेको अनि मेरो सम्बन्ध खास हेर्नुहोस् मैले कहिले पनि के गरिनँ भने भोलि यसो हुन्छ भनेर मलाई यसले भोलि यसो गरिदिएला त्यसो गरिदिएला त्यसमा पनि के थियो डाइरेक्ट शेरबहादुरजीले मसँग मागे होइन है हेर्नुहोस् फ्रेङ्क स्पिकिङ कुरा के हो भने एकै बिहानै थियो उहाँ आउनुभयो उहाँ बस्नुभयो मन्त्री क्वार्टरमा बस्नुहुन्थ्यो एकै बिहानै थियो उहाँ आउनुभयो कृष्णप्रसाद भट्टराई कहाँ आउनुभयो म चाहिँ कृष्णप्रसाद भट्टराई कहाँ बिहानै पुग्नु पर्थ्यो 6:30 बजीमा पुगिसक्नु पर्थ्यो म र म 10 बजी मात्रै कृष्णजी काँडमा निस्किन्थेँ जब उहाँले खाना खाइसकेपछि म हिँड्थेँ हिँड्ने सिलसिलामा उहाँ आउनुभयो आउनु भइसकेपछि उहाँले कृष्णजीसँग के गर्नुभयो त कृष्णजी भन्नुभयो के हो भन्दाखेरि चाहिँ नै फसाद पऱ्यो भन्नुभयो उहाँले भने शब्द यही अनि मेरो स्टाइल चाहिँ के थियो भने देशको गृहमन्त्री आइसकेपछि
किन सँगै बस्ने भनेर, तर मलाई कृष्णजीले कहिले पनि बाहिर जा भन्नु भएन, भन्नुहुन्थ्यो जो आए पनि, विदेशीहरू बाहेक है, फेरि नि विदेशी राजदूतहरू आउँदा चाहिँ त उहाँले ऊ गर्नुहुन्थेन छुट्टै होइन। अनि गर्दाखेरि मैले यस्तो विचार गरेँ, डेकोरम मेन्टेन गर्ने देशको गृहमन्त्री आएसम्म किन चाहिँ त्यहाँ बस्ने, म बाहिर निस्किने निस्केपछि एकैछिनमा मैले सुनेँ के त भने, कृष्णजी अब यो चाहिँ नि म त चाहिँ नि अब राणाको छोरी त उसलाई चाहिँ के त स्वयम्वरमा मैले के त भने सुनको औँठी के त भने चाहिँ तयार पारेको थिएँ स्वयम्वरको लागि, अन्त त हिरा औँठी पो दिनुपर्ने रहेछ वर्ष अरे कृष्णजी भने चाहिँ, कृष्णजीले के भन्नुभयो भने चाहिँ नि हिरा औँठी कति पर्ने छ शेरबहादुर भन्नुभयो भने 75,000 भन्नुभयो, त्यो बेलामा 75,000 यस लमसम्म मनी थियो हेर्नुहोस् ठुलो होइन, यो यो चावेलको सर्छ होइन, अहिले शेरबहादुरजी बसेको ठाउँमा 5-7 रुपियाँ पनि जग्गा आउँथ्यो हेर्नुहोस् त्यतिखेर नि। अनि भनिसकेपछि कृष्णजीले मलाई स्याणे भाउ भित्र आउनुहोस् त भन्नुभयो, म भित्र तपाईँ चाहिँ त्यो दिन चाहिँ बाहिर हुनुहुन्छ, बाहिर छु, बाहिर बसेँ, बाहिर बसेर पनि यी कुराहरू सुनिएको छ, सुने है, एउटा फाटक थियो उहाँ बिचेर के थियो र बस्दा बसाइ एकदम साधारण थियो कृष्णजीको बसाइ नि, एउटा साधारण फाटक थियो, एउटा एक पाके ढोका राम्रो लाग्दा पनि लाग्दैन थियो। अनि भनिसकेपछि उहाँले बोलाउनु भयो, बोलाइसकेपछि ल शेरबहादुर तँलाई के त त्यो 75,000 सेनाइले के त हिरा आउने तँलाई किनिदिन्छ, त्यो 75,000 सेनाइले दिन्छन्, ल सेनाइ भयो भोलि भने के त पुऱ्याइदिनुहोस् भने, अब ठुला बोलेर हस् हजुर भने मैले, अब आज यो पनि म फ्र्याङ्क भन्छु, मैले के भएन त भने सायद उहाँले कहिले काहीँ के गर्नुहुन्थ्यो भने डाइरेक्ट पैसा दिनु हुँदैन थियो, कोही मार्फत दिलाउनुहुन्थ्यो है, अनि गर्दा सायद अब ऊ गइसकेपछि मलाई के गर्ने होला त, दिने होला मैले पुऱ्याइदिनु होला भनेर नि मैले, मतलब कोही मार्फत औँठी ल्याउने होला तपाईँले पुऱ्याइदिनु पुऱ्या होइन, मैले त्यसो होइन भएर भनेको, मतलब डाइरेक्ट दिन चाहनु भएन है, अब अथवा कोही आउँदै होला त्यो पैसा लिएर होइन, अथवा के होला भन्थ नि। अनि मैले चाहिँ नि सेनाजी त्यो भोलि बिहान तपाईँ त्यो अघिको त्यो 75,000 दिनु पऱ्यो नि त कृष्णजी भने मैले, अनि भनेपछि उहाँले के भन्नुभयो, होइन अहिले मसँग छैन, तपाईँ लहर दिइरहनुहोस् न, तपाईँ सक्नुहुन्छ, यु क्यान टलरेट दिस प्लिज, इट इज वर्थ, यो मान्छे के छ धेरै सोझो मान्छे छ हेर्नुहोस्, उहाँले भने सोझो त सोझो हो, देशको गृहमन्त्री 75,000 रुपियाँ एउटा पुलिसको कुनै पनि अफिसरलाई भन्ने अब उसले चाडा ल्याइदिन्थ्यो दुइटा होइन, हेर्नु कति क्लिन थियो मान्छे शेरबहादुर, कति क्लिन थियो भन्ने कुरा यहाँ मान्छेले कुरा बुझेको छैन। भनिसकेपछि यो मान्छे सोझो मान्छे छ, कसो सोझो भनेदेखि चाहिँ अरू काङ्ग्रेसहरूले चाहिँ 5,000 चाहियो भने 25,000 सुरु गर्छ, यसले 5,000 भन्छ हगि, 6,000 दियो भने 1,000 फिर्ता लिन्छ, यो किसुनजीले तपाईँलाई भने यो मान्छे यसो सोझो मान्छे हो हगि, यो फेरि गुण खाने मान्छे पनि होइन, यो राम्रो मान्छे, प्लिज तपाईँ टोलरेट गर्न सक्नुहुन्छ, आई नो यु भेरी वेल माई डियर भन्नु उहाँले नि, तपाईँ सक्नुहुन्छ, आई यु आई क्यापेबल म्यान, आई विल कम्पन्सेट यु, नो प्रब्लम भन्नु, मैले बिहान के त भोलिपल्ट बिहान मैले पुऱ्याइदिए हो, मतलब तपाईँले आफ्नो खल्तीबाट हाल्नु, आफ्नो खल्तीबाट भन्नुभयो होइन कि, त्यतिकै भयो। अब यसमा मैले के त भने, अब मान्छेहरूले विभिन्न अर्थ लाग्छन्, यसमा त के त अर्थ भने कति सोझो कति सिधा, आज आएर त्यो बेलाको शेरबहादुर आज कसैले शेरबहादुरको नाम, अनि त्यो औँठी लिएर गएर भोलिपल्ट औँठी होइन, मैले 75,000 रुपियाँ दाम के त म पैसा दिनुभयो, पैसा दिएको, उहाँले कहाँ लिनुभयो मलाई थाहा छैन, अनि औँठी कसले किन्यो, कसले किन्यो मलाई के थाहा, मैले त लैँ उहाँले 75,000 रुपियाँ होइन, अर्को खेमराजले किन्यो, 75,000 रुपियाँ होइन, म उहाँले कृष्णजीलाईसँग मागे हो त्यही त, अनि त्यो 75,000 रुपियाँ मलाई दिनुभयो, मैले पुऱ्याइदिएँ औँठी, उहाँले कोसँग लिनुभयो के गर्नुभयो, यहाँ प्रसङ्ग के जोड्दियो भने कृष्णजीसँग हिरा औँठी भने उनीहरूले है, मैले हिरा औँठी किन्ने होइन, मैले 75,000 रुपियाँ के त मैले पैसा लगेर दिएको, अच्छा भनेको मतलब शेरबहादुर देउवा त्यतिन्जेलसम्म कति सिधा कति हो, मैले सादा कति सादा, कस्तो काङ्ग्रेस कस्तो ट्रेनिङ हेर्नुहोस्, त्यो अवस्था थियो, मैले त अवस्था चित्रण गर्न खोजेको हो। अब दामोदरजी चाहिँ तपाईँले इन्टरभ्यू लिनुभयो, अहिले दामोदरजी मलाई बाटादेखि पनि तँ बर्बाद गरेपछि मलाई तैँले के गरिदिस् त छताचुल्लो पारिदिस्, मैले भने वर्डहरू तैँले बाहिर निकालिरहन्छ भने दामोदर दाईले भन्दै हुनुहुन्छ, बुझ्नुभयो कि, मतलब त्यसपछि शेरबहादुर देउवाको विवाह भयो, विवाह भयो, अगाडि बढ्यो थियो नि। शेरबहादुर देउवा चाहिँ म बारम्बार सुनिरहन्छु, भन्नु कि उहाँको अहिले जुन स्वरमा जुन लर्बराहट छ, कि पहिला कुनै समय जेल बस्दाखेरि करेन्ट लगाइ, होइन होइन बेकार हो, उहाँको एकदम प्रष्ट बोली थियो, उहाँको एकदम प्रष्ट बोली भएको मान्छे हो,
र त्यस कारणले प्रष्ट कति प्रष्ट राम्रो तपाईँ हामी जस्तै बोल्नुहुन्थ्यो कस्तो कुरा हेरे तपाईँले त्यति प्रष्ट त्यति प्रष्ट हो नि त त्यस कारणले चाहिँ उहाँ त राम्रो ओरेटर पनि हो नि राम्रो भाषण गर्ने मान्छे राम्रो भाषण गर्नेमा आउने मान्छे हो कि तर उहाँ एउटै के छ भने त्यो पछि गएर उहाँ के गर्नु थाल्नु त बढी रिसाउनु थाल्नुभयो किन रिसाउनु भयो थाहा छैन फेरि होइन ए तपाईँले बुझ्दाखेरि कहिलेदेखि उहाँको स्वर त्यो लर्भ उहाँको बिस्तारै बिस्तारै चाहिँ दोस्रो तेस्रो पछिको प्राइम मिनिस्टर पछि उहाँ लर्भराउनु थाल्नुभयो भद्रुल गर्न थाल्नुभयो हेर्नुहोस् न त्यस कारण चाहिँ न त पहिले सादा सिधा मान्छे मलाई असाध्य माया गर्नुहुन्थ्यो अहिले त तपाईँको 9 मिनट अस्ति संसदमा समय दिएको होइन उहाँले सक्दै सक्नुहुन्न 3 मिनट जति बोल्नु भएको थियो होइन सक्नुहुन्न हो उहाँले अब चाहिँ लेखिया कुरा नि पढ्न सक्नुहुन्न तर एउटा के छ भन्नुहुन्थ्यो भने नेपालको परिप्रेक्ष्यमा नेपालको विडम्बना हेर्नुहोस् नेपाल र नेपालीको चाहिँ नि यिनीहरूले के भाग्य खायो किनभने आफू नसक्दा नसक्दै पनि होइन नसक्दा नसक्दै पनि तान्दै लगाएछन् राज्यलाई त्यो स्वर लर्बरिएको शेरबहादुर देवाको शारीरिक असक्षमताले हो त्यो होइन त्यो उहाँ के गर्नुभयो भने उहाँ जब तेस्रो पटक पछि चाहिँ के भयो त भने उहाँ अब मान्छेहरूले घेर्न थाल्यो होइन अब धेरै डिमान्डिङ भएपछि उहाँलाई के हुन थाल्यो र काङ्ग्रेसका नेताहरूमा रिसाउने गुणहरू चाहिँ हो हेर्नुहोस् त्यो कृष्णप्रसादै भट्टराईले पनि परिआयो भने 2-4 चर्कन पनि हानिदिनुहुन्थ्यो कार्यकर्ताहरूलाई हानि नै दिनु होइन होइन एकदम त्यो चाहिँ चल्थ्यो हेर्नुहोस् हो र होइन एकदम त्यो चाहिँ मिलिट्री क्याम्प भन्दा नि खतरा हो हेर्नुहोस् ए हानेको तपाईँलाई एकदम तपाईँ है मैले कस्तो कुरा अहिले त्यो हान्ने थुक्ने भने खेल खेल हेर्नुहोस् है त्यो चाहिँ एकदम त्यहाँ डेकोरम थियो र उहाँ माया पनि गर्नुहुन्थ्यो बुझ्नु भएन कि होइन है अब नाम नलिउँ बुझ्नु भएन अब उहाँको कुन बेला के हुन्थ्यो भन्ने कुरा है त्यस कारणले चाहिँ कस्तोसम्म हुन्थ्यो भने एकपटक के भयो चुनावको बेला थियो उहाँको 50 सालको चुनाव थियो म ऊ जहाँ अनि म उहाँको कोषाध्यक्ष थिएँ चुनावको दौडानमा म सँगसँगै नै हेर्थेँ अनि उहाँ नमा आफूलाई ढिपी गर्ने नमान्ने भनेको कुरा नि यसो गर्नुहोस् भन्दा नि मान्नुहुन्न उसो गर्नु आउनुहुन्न अनि प्राय गरी म कहाँ खाना खानुहुन्थ्यो मेरो घरमा अनि मलाई झोक चल्यो हेर्नुहोस् झोक चल्यो बुझ्नु भएन झोक चलिसकेपछि अनि किसिनजी तपाईँको बुद्धि नै छैन भन्ने मैले बुझ्नुभयो त कुरा म कहिले पनि लक पकाएन कि बोल्दाखेरि किन मलाई यसो गर्ने आशा थिएन बुझ्नु भएन कि र उसले केही दिन्छ भन्ने आशा पनि मलाई थिएन यहाँ बेला आयो भने पाइहालिन्छ बुझ्नु भएन कि भनिसकेपछि उहाँले के गर्नु त चुरो चट चुरो सर र साइसी औ मैले भन्दा औ मलाई पिट्यो भने ठाने मैले अब मैले बोल्नु त बोलिदिइहालेँ है कि अब मलाई पिट्यो है मान्छेले चाहिँ के त के यार भने मैले नि अनि मान्छे उहाँ पछि चुरो चर राखेर त बुद्धिमा मान्छे के गर्नु पऱ्यो भन्न त भन्नु भने रिस शान्त रिस शान्त भएर नि त्यसै त्यो चाहिँ चल्थ्यो हेर्नुहोस् माया पनि त्यत्तिकै गर्थ्यो किशुनजीको चाहिँ एउटा अर्को एउटा प्रसङ्ग पनि सुन्थेँ खास गरी किशुनजी र तारानाथ राणा भाटको बिचको चाहिँ भन्नु यो के चुनाव चिन्हको सन्दर्भलाई लिएर खुब एउटा चर्चाहरू चल्थ्यो नि कि उहाँलाई चाहिँ किशुनजीले चाहिँ अलिकति अभद्र व्यवहार प्रदर्शन गरिदियो त्यो त होइन उहाँ त ख्याल ख्याल थियो उहाँले चाहिँ के तपाईँले के तारानाथ के उहाँले के त कसैलाई पनि अब तपाईँले भन्ने आज तपाईँले मलाई धेरै एक्सपोज गरिदिनु भयो बुझ्नु भयो होइन कि कतिसम्म भने शेरबहादुर चाहिँ प्रधानमन्त्री बुझ्नुभयो त शेरबहादुर प्रधानमन्त्री र कृष्णप्रसाद भट्टराई चाहिँ के थियो भने टाइमको लागि चाहिँ नि असाध्यै पङ्क्चुअल 9:05 चाहिँ 9:05 9:10 त्यो उहाँको गुण मलाई पनि गएको छ म पनि अहिले टाइममा कसैलाई लापरवाही गर्ने मान्छेलाई मैले के गरिदिनु त है त्यो म त्यहीँ भयो अनि गएपछि एकपटक उहाँ कुमलटारमा बस्नुहुन्थ्यो शेरबहादुरजी प्रधानमन्त्री थिए उहाँ अब उहाँ अलिकति लेट मान्छे चाँडो गर्न नसक्ने शेरबहादुरजी उहाँ पुग्दा 10 मिनट ढिला भएछ भन्दाखेरि चाहिँ नि देशको प्रधानमन्त्री शेरबहादुर देउवालले यसरी उल्टो लोपा लाउनु भएको छ उहाँले किशुनजीले एक यसरी ए म तैँले मलाई कुराउने अब तैँले देश धान्छस् जो मान्छे तँलाई के छैन त टाइमको ख्याल छैन तैँले मलाई 10 मिनट कुराइस् तैँले भनेपछि अलिकति फोरिसक त्यो शब्द चाहिँ अहिले प्रयोग नगरौँ हो कि चाहिँ उहाँको रिस आएपछि अलिकति फोरिशब्द आउँथ्यो है अनि भइसकेपछि अनि उसले सरी सर म चाहिँ के त हजुर यसै भयो भनेर नि त्यस कारण त्यो त्यस्तो होइन के ल कसको कुरा गरे भने उहाँले त हुर्काएको छ जम्मै काङ्ग्रेस त काङ्ग्रेस केटाहरू त क्यारेटर त हुर्काएको हो नि ए बाबु यी रामचन्द्रजी हरे शिव तपाईँ कस्तो कुरा गर्नु जी नि यिनीहरू हाम्रो त अहिले पो सबै चाहिँ राष्ट्रपतिजी भन्नुभयो दाई भयो सबैको हाम्रो त करिब करिब कन्टेम्पररी हेर्नुहोस्
हुनलाई उनीहरूभन्दा म कान्छु छु हगि. उनीहरू चाहिँ त्यो बेलामा के थियो भन्नुहुन्छ भने एसएलसी पास गरेको छ वर्षमा के हुन्थ्यो त मास्टर गर्थ्यो मास्टर डिग्री गर्थ्यो र म त्रिचन्द्र कलेजमा चाहिँ म पढेको मैले पढ्दाखेरि चाहिँ म कमर्स पढ्थेँ. म चाहिँ नि थर्ड इयरमा पढ्दाखेरि यिनीहरू सिक्स्थ इयरमा पढ्थ्यो युनिभर्सिटीमा. रामचन्द्रजी चाहिँ यहाँ संस्कृत पाठशालामा पढ्नुहुन्थ्यो. र त्यस कारणले त्यो बेलामा के थियो भने कसैको पनि तमन्ना थिएन बुझ्नुभयो भने कि अब हामी एन्टी पञ्चायत मुभमेन्टमा हिँड्या मान्छे मतलब यो हुन्छु त्यो हुन्छु त्यो हुन्छ सपनै सपना मात्रै थियो है. त्यो अहिले तपाईँ रिसको कुरा गरिदिनु नि किशोरजीको रिसको असाध्य वरिसा चाहिँ दुर्वासा जस्तै हो रिसाउनु परेपछि. गिरिजाप्रसाद कोइराला चाहिँ गिरिजाप्रसाद कोइरालासँग मेरो सम्बन्ध भएन तर रिसाउनु उहाँ पनि रिसाउने होइन मलाई थाहा छैन त्यो है. उयो नपठे त्यामी नि भाषा नगच्छे जैन मन निरम भन्छ कि नजाने ठाउँको बाटै नसोध भने जस्तो त्यो क्याम्पको मलाई थाहा नै हामी भट्टराई क्याम्पको मान्छे. तपाईँ भट्टराई क्याम्पको मान्छे मलाई एउटा अब हामी यत्रो इतिहासको कुरा गर्दैछौँ गोदावरी सम्झौता भन्छ नि किशुनजी र गिरिजाप्रसादको त्यो मलाई हेर्न के सम्झौता गरेँ मलाई थाहा छैन. त्यो चाहिँ अब यो 15 मिनटको वार्ता चाहिँ के होइन पर्दैन त्यो वार्ता म थिइनँ होइन त्यो वार्ता म थिइनँ. त्यस कारणले कुरा के थियो भनेदेखि चाहिँ अब किशनजी चाहिँ अब म्यान अफ वर्ड हो है पक्का है एकदम बोलीको पक्का. अनि गिरिजाप्रसाद गिरिजाप्रसादले त सिचुएसन अनुसार गर्ने जस्तो गाडी चलाए जस्तो कुन ठाउँमा के गियर लाउनुपर्छ ल्याइदिइहाल्ने कि होइन ब्याक गियर लाउनुपर्छ कि फ्रेन्ट गियर लाउनुपर्छ. र उहाँले चाहिँ के गरिदिनु भयो भने काङ्ग्रेसभित्र एउटा विभाजन गरिदिनु भयो कि आफ्नो अर्का मान्छे त्यो गर्नाले गर्दाखेरि चाहिँ नि यो त सर्वनाश अहिलेको कारणै गिरिजाप्रसाद हो भन्नुपर्दाखेरि म अहिले काङ्ग्रेस म्यान मैले त म काङ्ग्रेसमा छैन मैले काङ्ग्रेस परित्याग गरिदिइसकेँ भनेर एक वर्ष भयो. तर कुरा के त भने कृष्णप्रसाद भट्टराई जहिले पनि के त हेर्नुहोस् जब कृष्णप्रसाद भट्टराईलाई गिरिजाप्रसादले निर्लज्ज तरिकाले 50 सालमा ज चुनाव हराइदियो हराइदिए हराइसे सर्वनाशको बाटो के त अहिलेको आएर यो विकृति त्यसैको फल हो सुरु त्यहाँबाट त्यहाँ सुरु चाहिँ त्यहाँबाट भयो निर्लज्जताले उहाँले के त भने 20 मिनट त्यति गर्दाखेरि पनि उहाँले के गर्नुभयो नि त उहाँले चाहिँ अनुशासनको कारवाही गर्ने भने सबैले घेर्दाखेरि पनि उहाँले मान्नु भएन. त्यस बेलाको क्याम्पेनर चाहिँ को थियो कतापट्टिको भन्नुहोस् त गिरिजाप्रसादको गिरिजाप्रसादलाई चुनाव हराउने क्याम्पेन सबै थिए नि जस्तै महेश आचार्य मेन मान्छे कि त्यो 17-20 मिनटको भाषण गर्ने अब नाम नलिउँ हेर्नुहोस् तपाईँले नि अब अहिले आएर के त भने त्यो भूतपूर्व कुरा गर्दाखेरि बेकारमा अहिले आएर के चन्द्र भण्डारी पनि यसमा मुछिएको चन्द्रजी के त भनेदेखि चाहिँ नि छिटा हाने हो उहाँ गिरिजाप्रसादको क्याम्पकै मान्छे हो चन्द्र भण्डारीजी सबै जी हुन् भने अब हाम्रो गोविन्दराज जोशीजीहरूलाई सबै उतापट्टिका हुन् मान्छे होइन यतापट्टि के त शेरबहादुरजी उतापट्टि क्याम्पको मान्छे तपाईँ किन बाबा अब भन्दै जाँदाखेरि गिरिजाप्रसादबाट के त भन्दै त्यहाँ पालित पोसित मान्छे हुन् र 50 सालको चुनावमा गृहमन्त्री शेरबहादुर हुँदाखेरि कृष्णप्रसाद भट्टराईले चुनाव हार्न हो डु इमेजिन. अनि फेरि किशुनजीको चेला कसरी हुनुभयो त किशुनजीको चेला के हो त भन्ने हेर्नु सुन्नुहोस् यहाँ कुरा किशुनजीले चाहिँ शरणको मरण गर्नुहुन्थेन. गिरिजाको स्टाइल के थियो भने युज एन्ड थ्रो गर्ने गिरिजाप्रसादको किशुनजीको के थियो भन्नुहुन्छ भने जब 50 सालमा हेर्नुहोस् कतारी सुरु हुन्छ त्यसै कारणले भाग्यम भवत सर्वत्रम न विद्या न च पौरखम भन्छ कि यहाँ भएपछि नि लिखित विमला लाटे प्रजितम क समर्थ भन्छ कि यहाँ लेखिया चिज चाहिँ मेटिँदैन है भनेर जब 50 सालमा उहाँले के गर्नुभयो त भनेदेखि चाहिँ नि मध्यावधि जब किशनजीलाई उपनिर्वाचन हराइदिनु भयो हराइसकेपछि अब त्यहाँबाट सुरु भयो कथा के हो त भने उहाँले रिजल्ट त्यसपछि कुरा 51 सालमा उहाँले के त्यो त्यहाँबाट सुरु भयो 51 सालमा जब मध्यावधि गरिदिनु भयो हेर्नुहोस् है यहाँ कसरी मान्छे कसरी आउँछ भन्ने कुरा नि जबकि आफ्नो फुल मेजोरिटी भइराख्यो गभर्मेन्ट त्यसमा उहाँले के गरिदिनु भयो त भङ्ग गरिदिएर सदन भङ्ग गरिदिएर उहाँले चुनावमा जानुभयो. चुनावमा जाँदै पनि के गर्नुभयो त भनेदेखि चाहिँ उहाँका मान्छेलाई देखि कृष्णप्रसाद भट्टराईको मान्छेलाई के त उहाँले हराउन हिँड्नुभयो हेर्नुहोस् भन्नुभयो जस्तो म नुवाकोटबाट टिकट पाएको 2051 सालमा म र सिडिओ के त भनेदेखि सँगै गफ गरेपछि राखेको थियौँ म क्यान्डिडेट म 1 नम्बर क्षेत्र नुवाकोटबाट क्यान्डिडेट 2 नम्बरमा चाहिँ रामशरण 3 नम्बर अर्जुन नरसिंह त्यहाँ अरू गइसकेपछि सिडिओलाई प्रधानमन्त्रीको फोन भइसकेपछि
त्यो बेलामा चाहिँ नि अब श्याम मैनालीजी भन्ने सिडिओ हुनुहुन्थ्यो, उहाँ काबिलियत राम्रो मान्छे, अनि त्यसपछि मैनालीजीसँग गफ गरेर बसिरहेको थिएँ, त्यतिकै प्रधानमन्त्रीको फोन आयो। अहिले प्रधानमन्त्रीजीले टेलिफोनमा के भन्नुभयो भनेदेखि चाहिँ नि के छ चुनावको हालखबर, त्यहाँ चुनावको हालखबर के छ भन्दाखेरि यस्तो छ भन्दै बसेपछि ल दुई र तिन चाहिँ राम्रोसँग हेर्नुहोस्, एकलाई आफ्नो हिसाबले गर्न दिनुहोस्, एकमा म हेर्नुहोस्, होइन अब भनाइको म त अब कतिसम्म हरामी भन्नुहुन्छ भने मैले जितेर आयो भए त म त माधव नेपाल कम्युनिस्टलाई भोतालिँदैन थिएँ नि, म त काङ्ग्रेसको क्यान्डिडेट नि त, उहाँ त्यतिसम्म गरेर उहाँले हराउनु भयो, हराइसकेपछि बेहाल भयो काङ्ग्रेसको, बेहाल भइसकेपछि अब कुरा के भयो त भनेदेखि चाहिँ उहाँलाई अब संसद दलको नेता बन्न के त भने उहाँ हिचकिचाउनु भयो, लाज लाग्यो उहाँलाई, अब त्यो विकृति सुरु भयो। अनि अपदस्थ पार्टीका मान्छेहरूले धेरै सिट लिएर आए है, 19 सिट लिएर आए, अपदस्थ पार्टीका मान्छे जो जेल जानुपर्ने थियो, पञ्चायत चलाएका मान्छेहरू विकृति विकृति त्यहाँबाट सुरु भयो। हेर्नु अपदस्थ पार्टीका दुइटै प्रधानमन्त्री भए, लोकेन्द्र बहादुर र के त सूर्यबहादुर दुइटै प्रधानमन्त्री भए, भइसकेपछि काङ्ग्रेसको संसदीय दलको उसमा चाहिँ नि स्वाटलार शेरबहादुरले जित्दियो, हेर्नुहोस् शेरबहादुरले जिते टप्यो सबै, शेरबहादुर प्रधानमन्त्री भयो, अनि एउटा जङ्गलमा दुइटा सिङ्गो नबहानी भन्नुभयो होइन, त्यसपछि अब के त भने गिरिजाप्रसादलाई पसिना आयो पछि होइन शेरबहादुरलाई खेल्न थाल्नुभयो उहाँले अब, अनि भने शेरबहादुरजी अनि त्यो कृष्णप्रसाद भट्टराईको शरणमा जानुभयो अरे, त्यसपछि त्यसपछि बल्ल अनि कृष्णप्रसाद भट्टराईको मान्छे भयो उहाँ चाहिँ, उहाँ कृष्णप्रसाद भट्टराईको के भयो नि त मान्छे होइन, भनेपछि अहिले मात्रै उहाँले कृष्णजीलाई गुरु भन्न थाल्यो, गुरु भन्न थाल्नुभयो उहाँले, त्यस कारणले चाहिँ उहाँ होइन। तपाईँको अनुभवमा चाहिँ देउवा चाहिँ खास राजनीतिक रूपमा देउवाको गुरु कृष्णजी हो कि गिरिजाप्रसाद हो? होइन ऊ गिरिजाप्रसादै गिरिजाप्रसाद हो उहाँको। सत्ता राजनीतिमा चाहिँ नि जुन चलखेल गर्ने देउवाको जुन क्षमता छ नि, बोल्न कम बोल्ने अनि त्यो तलमाथि पार्नको लागि उहाँको जुन क्यालकुलेटिभ माइन्ड हुन्छ नि, होइन उसको के छ भन्नुहुन्छ भने अब उहाँ मैले उहाँ भाग्यमानी मान्छे हो, उहाँले अहिलेसम्म के गरेको छैन त, एक पेज काहीँ लेखे लेख पढे पनि छैन, हेर्नुहोस् है लेख पढे चाहिँ नि ऊ चाहिँ नि राम्रो ज्योतिषी पनि हो त मैले थाहा छैन, सुने मैले यो होइन राम्रो चिनाए, मलाई एकजना ओजराज उपाध्याय तपाईँकै नुवाकोटको मेरो नै भनेको होइन होइन, अहिलेकै चल्तीका ज्योतिष भन्दा राम्रो ज्योतिष होइन, अब सायद ओजरालले त धेरै ठुलो कुरा नि मैले सिकाएँ त भन्नुभयो होइन, त्यो त भन्नुभयो उहाँ त्यो पनि भनिदिनुहुन्छ मैले सिकाएँ भनेर, तर उहाँ के त भने राम्रो ज्योतिषी हो, राम्रो ज्योतिष के त उहाँले हेर्नुहुन्छ, पढ्दैन यो मान्छे पढ्दैनन्, होइन पढ्छ मान्छे पढ्छ देवजी पढ्छ होइन कि पढ्छ, त्यो नचाहिँदो कुराहरू भन्नु होइन कि देवजी पढ्छन् अध्ययनै नगर्ने होइन होइन अध्ययन गर्छन् उनले, त्यस्तो निष्पट्ट मान्छे होइन होइन होइन, तपाईँ कस्तो कुरा गर्नु त केही नभए यत्रो गोटी चाल्छ, तर कुरा के त भने उहाँको गोटी चाल उल्टो पर्थ्यो, हेर्नुहोस् यो ज्योतिषी चाहिँ उहाँले कहिले पढ्नुभयो त फेरि, त्यो चाहिँ थाहा भएन, कुरा के थियो भनेदेखि चाहिँ नि उहाँ चाहिँ नि जब यो राजा ज्ञानेन्द्रको शासनकालमा उहाँ त जेल पर्नुभयो, पर्दा नि पुलिस एकाडेमीमा है नजिकै राखेको थियो, राखेपछि त्यो बेलामा चाहिँ के त भने मेरो मिसेस अमेरिका गएको थियो, अनि त्यसपछि मलाई चाहिँ के त भनेदेखि चाहिँ त्यहाँ म जान्थेँ, जाँदाखेरि ठ्याक्कै 10 बजी गइसकेपछि मलाई उहाँले छाड्दैन थियो, नछाडिसकेपछि राति 10 बजीतिर यसो बिजुली पानी सानी खाएर निस्किन्थ्यो म पनि उहाँसँगै बुझ्नुभयो होइन कि, अनि निस्किँदाखेरि चाहिँ नि अनि पछि उहाँ प्रधानमन्त्री भइसक्दाखेरि पछि हुँदै गएपछि चाहिँ त्यो बेलाको बिचरा सही सहीहरू पनि इन्स्पेक्टर के भयो होलान् अथवा मलाई देखिराखेँ आओ जाओ, तर मेरो त उसँग आओ जाओ त बन्द गरिदिइहालेँ मैले बुझ्नुभयो होइन कि, गर्दै सलाम गर्थेँ तन्केर हेर्नुहोस्, अनि त्यो बेलामा उहाँले के त भन्नुहुन्छ भने अनि मेरो मिसेस पनि ज्योतिषी बुझ्नुभयो होइन, राम्रो चिना हेर्छ मेरो मिसेस मेरो मिसेसले है, अनि त्यसपछि उनीसँग किताबहरू हुने अनि भइसकेपछि उसलाई थाहा थियो के त, अनि गर्दाखेरि यो फलानु किताब ल्याइदिएन मलाई सेडाइ भनेर भन्नुहुन्थ्यो, खेम्रा खेम्जी त्यो किताब ल्याइदिनुहोस् है, फेरि मैले मिसेसलाई सोध्थेँ मेरो मिसेसलाई है, मेरो मिसेसको चाहिँ नि त्यो विजय कुमारको खुसी भन्ने किताबमा नाम पनि निस्किएको छ, अनि तपाईँले किताब लगिदिन्थ्यो लगिदिनुभयो लगिदिन्थेँ, अनि बसेर अध्ययन के त बस्यो बस्यो हेऱ्यो त्यहाँ गएर नि त्यो थियो कि, त्यस कारण उसलाई ज्योतिष आउँछ, मतलब त्यो आउने चाहिँ एकदम साक्षरमा मात्रै कि अलिक राम्रै गहिरो ज्ञान होइन, उसले अब राम्रोसम्म उसले चिना बुझिया छ ल है, चिना बुझिया छ
है कि अब बाहिर फलादेश गरेर हिँड्ने मान्छे होइन, मतलब शान्ति नै ज्योतिषले झुक्याएर झुकिँदैन, शान्ति नै ज्योतिषले झुकिएर झुकिँदैन है देउको भने भनेपछि मान्छे जुन अहिलेको युवा पुस्तकको कङ्ग्रेसीहरूले भन्छ नि अध्ययन छैन के छैन, होइन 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 अध्ययन छ, पछि गएर उहाँ सड्दै जानुभयो भन्नुभयो होइन, उहाँ सड्नुभयो, सर्दाखेरि सर्वनाशै हुनुभयो नि, अब केही त बाँकी रहेन नि, मान्छेले देउबा भन्ने बित्तिकै थुक्ने भइसकेपछि त्यहाँभन्दा के हुनु, कहाँबाट सुरु भयो देउबा हेर्नुहोस्, त्यही त तपाईँलाई आज मैले भन्दैछु हेर्नु, अब यसले फेरि भोलिदेखि मलाई यहाँ फेरि सुरु हुन्छ अब अघि चम्चाहरूले मलाई गाली गलो फेरि साह्रै सिधा मान्छे बिग्रिन थालेको चाहिँ कहिलेदेखि, मैले तेस्रो पटक जब प्राइम मिनिस्टर हुनुभयो अघि भइसकेपछि उहाँलाई त्यसपछि उहाँ सर्वनाशमा जानुभयो है, त्यसपछि अब देखिहाल्नुभयो तपाईँले देउबासँगका समकालीन नेताहरू थिए नि, रामचन्द्र पौडेल, शैलजा आचार्य, सुशील कोइराला पनि लगभग उस्तै उस्तै हो क्या अरे होइन, सुशील कोइराला अलिकति सिनियर हो, अलिकति सिनियर उहाँहरूले त्यो लेभलको उचाइ लिन सक्नु भएन जति देउवाले लिनुभयो, होइन चान्स नभइकन राम्रो गाडी चलाउँछु भन्दाखेरि पनि गाडी भएन भने के गर्नुहुन्छ, जब मेरो क्यापेसिटी मेरो प्रधानमन्त्री चलाउनुहुन्छ अब चलाउन सक्छु भन्ने छ कि मलाई नि, त्यो नभइकन त उसले चान्स पायो होइन, रामचन्द्र पौडेलले पनि चान्स त पाउँछ, रामचन्द्र पौडेलको चाहिँ भिन्नै कुरा छ हेर्नु, अब उनी राष्ट्रपति भइसके है, उन चाहिँ सानो यत्रो दिमाग भए मान्छे हुनुहुने भाग्य भने सबै कुराहरू भन्दा होइन कि दिमाग यत्रो कि चित्त यत्रो, चित्त पनि यत्रो उहाँको चाहिँ के त चिकन हार्टेड, चिकन हार्टेड मान्छे हो, अहिले राष्ट्रपति बने हेर्नुहोस् त्यो बेग्लै कुरा, त्यो बेग्लै कुराहरू हो कि, तर अध्ययनशील मानिस अलिकति होइन, उहाँको लेखपढ राम्रो हो अनि भाषण कला पनि होइन, भाषण कला पनि हो, लेख्ने पनि हो, पढ्ने पनि हो है, फेरि त्यो नजाने कुरा गर्नु हुँदैन, चुकेको कहाँ त, चुकेको चाहिँ त अब त्यही सबै कुराहरू के त भन्नु त भने त्यही उही एउटा चाहिँ नि गुरुकुलमा गएर पढेर आएछ भन्नुभयो भने गुरुकुलमा गएर पढेर आएछ, आइसकेपछि अनि घरमा आइसकेपछि बाउ पनि महाविद्वान रहेछ, छोरा म पढेर आएँ भनेपछि ल तैँले पढेर आ भए चाहिँ नि पापको बाउको नाम के हो ल भन, पापको बाउको नाम के हो भन त भयो, जिल खायो त्यो त गुरुकुलमा कहीँ पढाइदिनु भयो पापको बाउको नाम त, ल हुन्छ भने फेरि पाप म फेरि म जान्छु गुरुकुल घरमा पापको बाउको नाम के त थाहा पाउँछु भनेर सिकाइन्छु भनेपछि बाटमा एकजना चाहिँ नि नगरबौद्धी फेला परेछ, अनि पछि गर्दै गर्दै जाँदाखेरि अनि उसले चाहिँ नि त्यहाँ ऊ फस्दै गयो भएपछि अब पापको बाउको नाम थाहा पायो त भन्ने भनेपछि त्यसले त्यो नगरवधुले अनि के रहेछ पापको बाउको नाम लोभ लोभ चाहिँ के हो त पापको बाउको नाम हो भने त्यस्तै सबै विचार रामचन्द्रजी पनि त्यही हो हेर्नुहोस्, अब उहाँ चाहिँ के त भने गोविन्दराज जोशीलाई घुसिया भन्नुहुन्छ दुनिया भन्नुहुन्छ, उहाँ चाहिँ त्यत्रो कम्पाउन्डमा बस्ने हालत उहाँको नि कुनै पनि अहिले जो सत्तामा बसेको कुनै पनि चाहे ओली भन्नुहोस् चाहे शेरबहादुर भन्नुहोस् चाहे रामचन्द्र भन्नुहोस् यिनीहरूका कमाइबाट काठमाडौँमा घर जोड्ने कमाइ होइन हेर्नुहोस् देउवा देश लुटेको पैसा के त देउवा सम्भ्रान्त हो भने रामचन्द्र पौडेल पनि अहिले सम्भ्रान्तै भयो, अहिले कस्तो कुरा गर्छ बोराटारमा हेर्नुहोस् अस्ति आइहाल्यो नि कुन चाहिँ तपाईँकै हो कि यो हो टेलिभिजन त्यो गाबा मगर भन्नेले छोराको सातवटा घर छ बेलायतमा भनेर सादगीपूर्ण जीवन बिताउँछ, सादगीपूर्ण त जे भन्दै नै हुन्छ बुझ्नु भयो भने यी सबै के रहेछन् भन्छ भने दिनभरि तेल बाँड्ने राति कोल चाट्ने हेर्नुहोस् सबैको देखियो नि आज घुसिया चाहिँ को हो त गोविन्दराज जोशी भयो हेर्नुहोस् उहाँ त प्रमाणित है प्रमाणित भइदिनु भयो उहाँ नि है कि र त्यस कारण सबै को कम छ तपाईँको है कि उयो बाहुनले रैसी खायो भने कति जात जान्छ भन्यो तर के भनिदिनु कति चाहिँ रैसी खायो भने जात जान्छ भनेर नि कतिले भन्दैन कि भने जस्तै घुस खाएका हुन् कति खाँदा चाहिँ घुसिया हुने हो कति नखाँदाखेरि कसैको नि हालत यदि यो देश राम्रोसँग बनाइदिया हो भने यदि राम्रोसँग जेल यिनीहरू राम्रो उच्च विचारको लागि जेल बसेर निस्किदिएको भए यो देश पनि सिङ्गापुर हुन्थ्यो बुझ्नुभयो त चुकेको कहाँ तपाईँले भनिने हाल्नुभयो अब कहाँबाट प्रारम्भ भयो होइन त्यत्रो बहुमतको संसद सरकार विघटन गरेर मध्यावधिमा जब गयो गिरिजाप्रसाद है मनिज अफअल द रुल्स अफ एबिल्स भने अफअल द रुल्स अफ एबिल्स नै गिरिजाप्रसाद हो हेर्नु त्यसो अहिले कसैले नाम लिँदैन नि त आज कसैले नै आज 17 महिना चाहिँ ऊ भयो उसमा भए होइन जम्मा चाहिँ प्रधानमन्त्री भए होइन विशेषर प्रसाद कोइरालाको
टोनी ब्लेयरले आफ्नो किताबमा नाम लेखेको छ विशेष प्रजा कोइरालाको, टोनी ब्लेयरले, माई फ्रेन्ड फ्रम टानी कन्ट्री भनेर होइन, हि नोज द सोसियलिजम, हि टट मी द सोसियलिजम भनेको छ कि टोनी ब्लेयरले, जर्मन चान्सलर. तर गिरिजाप्रसाद कोइरालाको निधन हुँदा पनि महानायकको महाप्रस्थान होइन, भएन त, भएन भनेर चाहिँ बरु कृष्णप्रसाद भट्टराईको नाम आउँछ मान्छेले भएन त्यो आउँछ. त्यस कारण कुरा कृष्णप्रसाद र गिरिजाप्रसादको तुलना गर्दा कृष्णप्रसादको सद्गुण भनेको के हो? कृष्णप्रसाद सादगी, साँच्चैकै सादगी, रामचन्द्र पौडेलवाला होइन, रामचन्द्र खातिर तपाईँले कहाँ कहाँ उ कता रामचन्द्र कता कन्वतेली भने जस्तो चाहिँ के त सादगी जिन्दगी. हेर्नुहोस् तपाईँको, हेर्नुहोस् कस्तो भविष्य द्रष्टा, हेर्नुहोस् भविष्य द्रष्टा भनेपछि नेपाली काङ्ग्रेसको सिद्धान्त के थियो भन्नुहुन्छ भने प्रजातन्त्र, राष्ट्रिय प्रजातन्त्र र चाहिँ के त भनिदिन्छ चाहिँ नि संवैधानिक राजतन्त्र के थियो त नेपाली काङ्ग्रेसको हो, बुझ्नु भएन कि, एउटा मार्गदर्शन हो है. गइसकेपछि कुरा के हो भने म फेरि मैले दोहोऱ्याएँ, आज तपाईँले ऊ गर्नुभयो, पुरानो कुरा गर्न थाल्नुभयो हगि, म प्रदीप गिरी अहिले मरेर जानु हो, बुझ्नु भएन कि, दुर्गा सुवेदी हामी बिहान सबैले भएर गफ गरिरहेको थियौँ, अनि कृष्णप्रसाद भट्टराईले के भन्नुभयो भनेदेखि चाहिँ नि क्रुक मान्छे सत्तामा पुगेपछि किन मेसेकार गर्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ, बुझ्नु हो, बुझौ प्रदीप, सबैले त्यहीँ भन्नुहुन्थ्यो उहाँले, बुझौ प्रदीप भनेपछि किन र कृष्णजी भनेपछि म जस्तो साधकी मान्छे मलाई कुनै लोभ लालसा केही पनि छैन, त्यो मान्छे पनि बालुवा टारबाट के त बालुवा टारबाट यो मेरो कोठामा आउँदाखेरि सात दिन लागेन बाबु तपाईँ के त त्यसमा त्यत्रो पो हुँदो चाहिँ ग्ल्यामर सत्ताको, सत्ताको म हो भने गएर उहाँ कस्तो मान्छे भन्नुहुन्छ त्यहाँ प्रधानमन्त्रीको त्यहाँ बालुवाटारभित्र चिया चमेनाको लागि पैसा हुन्छ भन्नु भएन कि, उहाँले त्यो पैसा के त युज गर्न सक्छ प्रधानमन्त्रीले, तर उहाँले त्यहाँबाट 80 लाख रुपियाँ छोडेर निस्किनु भएको छ, त्यहाँबाट खर्च नगरिकन बचत त्यहीँ राखिदिएर के त हेर्नुहोस् त्यहीँ राखिदिएर अब कतिसम्म इमान्दार मान्छे भनिसकेपछि अब आज कुरा तपाईँले पुरानो पुरानो कुरा निकाल्नु भयो, हेर्नुहोस् कतिसम्म इमान्दार मान्छे भनेपछि उहाँ के गर्नुहुन्थ्यो त भने जब कसैले केही दिँदाखेरि जब तपाईँले मलाई कुनै प्याकेट दिनुभयो भने तपाईँले लर किसिनजीलाई प्याकेट दिनुभयो होइन भने त्यो प्याकेट मलाई दिनुहुन्थ्यो कि आफू राख्ने राख्ने होइन, अनि त्यो गर्दा उहाँ प्रधानमन्त्री लास्ट रूपमा चाहिँ नि हिँड्दाखेरि चाहिँ नि जो उहाँलाई प्रेजेन्ट आएको चिजहरू उहाँले दिँदै दिँदै जानुभयो भन्नुभयो त बाँड्दै बाँड्दै जानुभयो, बाँड्दै गइसकेपछि एकजना चाहिँ पुराना चाहिँ पछि मन्त्री पनि हुनु राजेन्द्र खरेल, राजेन्द्र खरेल चाहिँ काभ्रेको राजेन्द्र खरेल, उनलाई चाहिँ के परेछ र एउटा सुनको पानबट्टा परेछ, हेर्नुहोस् भारतको चाहिँ नि प्रधानमन्त्रीले उहाँ भारत गएको बेलामा प्रेजेन्ट गरेर उहाँ त पान खाने पानबट्टा चाहिँ कति 20-25 कति ग्रामको राम्रै अब उहाँलाई प्रदान गरे भनेपछि त्यो अनि त्यो गइसै घराघर हेरेछ त्यत्रो सुनै सुनको त्यत्रो छ, अनि भोलिपल्ट बिहान सबैले के त भनिदिनु चाहिँ नि उहाँले त्यो सुनको पानबाट लिएर आउनुभयो राजेन्द्रजीले फिर्ता ल्याउनु भयो ल्याउनु भयो, अनि के गरे भन्दाखेरि कृष्णजी त मैले सकिनँ मेरो छोराहरूको झगडा हुन्छ यो त के त मैले ल्याइदिएँ यो हजुरले दिए हिजो यो भनेपछि उहाँले भन्नुभयो मूर्ख बाउनु भन्नुभयो, हेर्नुहोस् तै त्यो तैँले म त कहाँ खाना खान आउँदाखेरि तेरो उसमा सोकेसमा राखेर राखे भए अनि म आउँदा के हो यो काँड चाहिँ बाबु के हो यो भन्दाखेरि तपाईँले दिएको किन्जी भन्दा म कति खुसी हुन्थेँ, मैले प्याकेट नखोल्नु नै लोभ लाग्छ भनेर देखेपछि लोभ लाग्छ, मैले प्याकेट नखोलिकन दिनुको मतलब के त लोभ लाग्छ भने मैले दिएको थिएँ तैँले के त ल्याइदिइस् अब यो मलाई फसाद पऱ्यो भनेको नि उहाँले ल त्यो दरबार बुझाइदिनु भयो त्यो पानुबाट त्यो कसैले गर्छ त्यो अब त्यहाँभन्दा सादगी के हेर्नुहोस् उहाँको कहिले पैसा के त भने ब्याङ्कमा भएन कहिले लाल बुर्जा थिएन उहाँको खर्चको व्यवस्थापन कसरी खर्चको व्यवस्थापन हे बाबा देशको प्राइम मिनिस्टर भइसक्दाखेरि हेर्नु त्यसै उहाँको फोनहरू चल्थ्यो जसले भने पनि उहाँलाई के गर्थ्यो त 5-10 लाख रुपियाँ हेर्नु यो सर्टेन पिरियड पैसा कमाउने होइन गिरिजी राजनीति गर्ने मान्छेले त्याज कमाउने हो नाम कमाउने हो मलामी कमाउने हो
कुवा कुवा अधिराज्य व्यापी मान्छेहरू हुनु पर्यो नि. अब अहिले आएर हेर्नु, अस्ति अस्ति किशुनजीले आफ्नै चेला चपेटाहरू अहिले जुन शासन चलाइरहेको छ नि यिनलाई भन्नु हुने थिएन? होइन, भनेर त नगरिदिएपछि के रहेछ हेर नि. अब छोरालाई के त भने गुरुकुल पठाएको, युधिष्ठिर बन्छ भनेर पठाएको, दुर्योधन भएर आइदियो, के गर्नुहुन्छ त? पठाए त युधिष्ठिर बन्ला भनेर पठायो नि त, दुर्योधन भएर पठाइदियो भन्नु होइन कि. ऊ एउटाले चाहिँ के गरेछ, बुहारीलाई चाहिँ बुहारीले दुःख दिन्छ दिसे सप्ताह सुन्न पठाएछ बुहारीलाई. अनि घरमा आएपछि सप्ताह के बुझ्यौ त बुहारी भन्दाखेरि, मैले बुझेँ ससुरा बुझेँ, द्रौपदीको पाँचवटा रहेछ, मेरो त दुई तिनवटा मात्रै खल्चा खाल्चीमा हो ससुरा, त्यही बुझ्यौँ भनेर बुझ्नै उल्टो बुझिदिएपछि त्यो साधेकी मान्छे अब त्यहाँ भन्दा साधे कति साधेको नि भन्नु त. त्यो पानबाट लर उहाँले दरबार के गरिदिनु, उहाँले बुझाइदिनु भयो. हेर्नुहोस् अहिले अहिले नेपाली काङ्ग्रेसको जुन रास छ नि, विचारमा, सिद्धान्तमा, सङ्गठनमा, होइन नैतिकतामा पनि जोडौँ क्यारे, होइन नैतिकतै जोड्ने हो नि, कतिकै जोडौँ के भने त नैतिकताले ड्राइभ गर्ने राजनीति. अब यत्रो ठुलो रासको जिम्मेवारी कसले लिन्छ त? अब त सिद्धि त अब केही पनि छैन नि, भद्रगोलमा होइन, भद्रगोलमा गयो नि अब के सुध्रिन्छ भन्नुभएको छ तपाईँले? लास्ट अवस्था हो यो, सुध्रिँदैन भनेरै तपाईँले काङ्ग्रेस छोड्नु भएको होइन. त्यो होइन, कुरा के छ भने फेरि तपाईँले दोहोऱ्याइदिनु भयो. हेर्नुहोस् म काङ्ग्रेसमा चाहिँ के त भने, त्यस्तो मान्छेले मलाई ट्रेन गरे मान्छे, जुन प्रकारको मैले त्यहाँ भद्रगोल देखेँ, जुन पैसाको बल्लावाला भद्रगोल, हेर्नुहोस् नाम नलिउँ, जसले भन्छ कि पैसाको बोलवाला चल, होइन बाबा तपाईँको के त भने, अब टिकट बिक्रीमा राजदूत बिक्रीमा संवैधानिक निगो, यसै राष्ट्रिय भाउजू भन्नुभएको छ अहिले परराष्ट्र मन्त्री, यो धेरै वर्षदेखि कि होइन. अब सबै अब कुरा के छ भने, तर नदिने बोल्छ नलिने बोल्छ, बोल्ने कुरै भएन नि त्यो त. त्यो त दिनेले त बोल्दै बोल्दैन नि, दिन त बोल्दै बोल्दैन नि, त्यो मात्रै हो र कसरी बोल्नु भयो त मैले थाहा छ. जस्तो कुनै पदको लागि म गएँ, फर इक्जाम्पल, उसले के त भने 20 लाख भनिदियो, भन्नुभयो त 20 लाख भनिदियो, मैले 20 लाख हुन्छ भनेर आएँ, भोलिपल्ट अर्काले 25 लाख रुपियाँ दियो भने त्यसलाई गरिदिन्थ्यो, त्यो 20 लाख पनि त्यसलाई दिएन. हेर्नुहोस् त्यतासम्म पनि केस आयो. हेर्नुहोस् बाहिर बोली उनीहरू छ, पुलिस छ, त्यो प्रोसेस, यस्तो घटना पनि त्यो अवस्था बाबा. एकजना मामा नाम किन लिनु बाबा, एकजना पर्वततिर स्वानी मान्छेले के बनाइदिनु भन्छ, अहिले वरिष्ठ उहाँको नाम लियो भने यी बाहिर निस्किनै पाउने, मैले पिटाइ भेट्न सक्छु, यो मारेर जान्छ भा. 75 लाख रुपियाँ लिइदिनु भएछ महाशयले, म कहाँ रुँदै के त, त्यो स्वास्नी मान्छे म कहाँ आइनु हुने नि. अनि मैले भने त्यो जो मान्छेले ल्याए त्यसो घरमा गएर रोउनु भएको केटा, त्यस्तो अवस्था आयो भन्नु भयो नि. 75 लाख फिर्ता भएन पछि गएर के कम्पन्सेट भयो अरे भने ओभरहेड. हेर्नुहोस् र त्यस कारण यो त के छ भन्नुहुन्छ भने, यो त के हो. अनि त्यो पार्टीभित्र बस्दा के छ भने, मत्यारा भइयो कि, व्यापार भएछ, व्यापार पनि यत्रो न त देश यस्तो अवस्थामा पुग्छ. आज 25 खरब रुपियाँ के त भनिदिनु, ऋण, विदेशी ऋण पुग्छ. तपाईँलाई यो काङ्ग्रेस पार्टी सुध्रिन्छ जस्तो लाग्छ? सुध्रिँदैन अब, ठिक छ, है यो शेरबहादुर देवबाट नसुध्रिने भयो, उहाँ त अलि समयपछि त अब होइन, त्यहाँ देखिएन अब, त्यसपछिको पुस्ता छ नि, पुस्ता पनि खतम भइसक्यो. त्यहाँ शेखर, शशाङ्क, त्योभन्दा प्रत्येकलाई के छ, दागको छिटो लागिसकेको छ. त्यसपछि गगन, विश्व, गुरु, थुप्रै होइन, सुध्रिनलाई के हो र, गगनजीहरू महामन्त्री हो नि त, के छ त्यहाँ विद्रोह गर्न सकिँदैन र, सकिन्छ नि. तर उहाँ के त महामन्त्री हुनुहुन्छ त, उहाँ त बाहिर बहिमै गएर त भएन, विद्रोह गर्नु पऱ्यो नि त. विश्वेश्वर प्रसाद कोइरालाले के भनिरहेको छ भने, आफ्नो नेताले अन्याय गर्दा गर्दै त्यो अन्याय सहन्छ भने त्यो काङ्ग्रेसको कार्यकर्ता होइन, कि त्यो चरम औषधवादी हो, कि दलाल हो भनिरहेको छ. हेर्नुहोस् त्यस कारण बाबा, बजारमा चाहिँ राजदूत बिक्रीमा, बजारमा राजदूत बिक्रीमा, अब यिनीहरू राजदूतलाई के गर्यो भने, जाहिर खाने भाँडो यिनका मान्छे भर्ती गरे, अस्तिदेखि हेर्नु नाटक, कहीँ पनि गभर्मेन्ट चेन्ज हुँदाखेरि के त भने, राजदूतहरू चेन्ज हुँदैन. हेर्नु त्यो त सर्टेन त्यो देशको प्रतिनिधि हो त्यो, भन्नु भएन, किन एउटाले अर्का चेन्ज गर्ने भने पैसा आउँछ. अस्ति तपाईँ विजय कुमारसँग चाहिँ नि त्यो चाहिँ नि वर्ल्ड ब्याङ्कको कन्ट्री नेपाल हेर्ने कन्ट्री डाइरेक्टर टेलिभिजनमा चाहिँ इन्टरभ्यू आएर आएको थियो, तपाईँहरू हेर्नुहोस् न, त्यो मतलब जागिरदार बनाइदिनु, राजदूत सबैले जागिरदार बनाए, आफ्नो मान्छे भर्ता गर्ने, किन पैसा ल्याएको छ. हेर्नुहोस् सबै पैसा चाहिँ किन चाहिन्छ नेता, पैसा किन चाहिन्छ उनीहरूलाई सोध्ने हो नि, पैसाको चिता जलाउने हो कि, पैसा किन चाहिन्छ म पनि त्यही भन्छु. हेर्नुहोस् आखिर त गरेर कुरा के छ भने, व्यवहार
जति पैसा कमाए पनि काट्ने रातै हो सुत्ने घाटमै हो, हेर्नुहोस् खाने भातै हो जाने घाटमै हो। कतै उहाँहरूले त्यो पैसा बाँड्नु त हुन्न, कहाँ बाँड्नु, के बाँडी साथी पैसा र त्यो कार्यकर्ताहरूलाई बाँड्ने कार्यकर्तालाई, कार्यकर्ताहरू पनि खास कार्यकर्ताले पाउँदैन। म सुन्छु कि जुन काङ्ग्रेस आयो त्यसलाई दिने, त्यो पनि खर्च दिने आदि, होइन चुनाव खर्च दिने, चुनाव खर्च पनि उनकै दलालहरूलाई दिने हो, काङ्ग्रेसले पाउँदैन त। काङ्ग्रेसको जुन साधारण जुन कार्यकर्ता हामी जस्तो मान्छेले चुनाव लड्छु भन्नु, त्यसो भए काङ्ग्रेस सुध्रिने बाटोमा तपाईँले, यिनीहरू त कोही पनि सुध्रिँदैन, अब यो त अन्तिम बाटोमा देखिहाल्नु देशको प्रधानमन्त्री। यदि काङ्ग्रेस सुध्रिँदैन भने उसकै प्रतिस्पर्धी पार्टी त कम्युनिस्ट पार्टी छ नि त, होइन कम्युनिस्ट पार्टी पनि त देख्नुभयो नि तपाईँले, देखिहाल्नु भयो नि त, के देख्नुभयो, ओलीजी प्रधानमन्त्री हुनुभयो, अब उहाँ कहाँ जानुभयो त भनेदेखि चाहिँ उहाँ बालिनको क्रिटिसाइज गर्दै हुनुहुन्थ्यो, प्रधानमन्त्रीलाई जा एउटा मेयरको क्रिटिसाइज गर्न चाहिँ आउँछ, मेयरको के हो, सहर मेयरको हो कि होइन, जब कि विदेशी पाहुना आउँदाखेरि साँचो दिन्छ मेयरले, धर्रामा के त उहाँको कुरा गर्दै हुनुहुन्थ्यो, धर्रामा पार्किङ के गर्यो त्यो बोल्ने हो त्यो, हँ जङ्गबहादुर स्टाइलमा चाहिँ फलानु बिजुली काटिदिए जोडिदिए भन्ने हो, हुइज द्याट जेन्टलम्यान, उहाँलाई के अधिकार छ त्यो, जङ्गबहादुरले बरु राणा पाला पनि के गर्थ्यो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि कानुन के छ भाइ भनेर सोध्थ्यो अरे, के सँगै हुनेवाला प्राइम मिनिस्टर सँगै बस्थ्यो अरे, कानुन चाहिँ के छ भाइ भन्दाखेरि चाहिँ नि उनीहरू डराउँथ्यो बुझ्नुभयो नि त्यो बेलामा, एउटा कालो छ म त नुवाकोटको मान्छे थान्सिङ फाँट भने राम्रो फाँट, एकपटक जङ्गबहादुर के त भनेदेखि चाहिँ पश्चिम उसको घर पश्चिम आइराखेको थान्सिङ फाँटमा त्यो धानचुटी राखेको उसमा त्यो राम्रो देखेर घोडा राखेर सरासर के त खला गयो जुत्ता लगाएर गएको, राम्रोसँग चाहिने के त भनेदेखि चाहिने धान त राम्रोसँग चुट्नु भएर चाहिँ यहाँ उहाँ कस्तो खुसी लाग्यो भन्दाखेरि त खुसी त मान्नुभयो, तर महाशय उनीहरू जङ्गबहादुर भन्ने थाहा छैन, तर महाशय एउटा काम गल्ती गरिदिनु भयो तपाईँले भनेपछि, के गल्ती गरेँ मैले भन्दा खलामा जुत्ता लगाएर आउनुभयो हामी जरिमान तिर्नुपर्छ भनेपछि, कति जरिमान लाग्छ, एक रुपियाँ जरिमान तिरेर जङ्गबहादुर हिँडेको छ बुझ्नुभयो, होइन कि कानुन भने त्यो भन्नुभयो त सबैलाई कानुन लाग्छ, तर यिनीहरूलाई कानुन लाग्दैन भन्दा यिनीहरू संविधानभन्दा माथि, आज जङ्गबहादुर भन्दा पनि धेरै माथि यिनीहरू है, बाबा यिनीहरूले के अब भन्नु, आज आएर प्रत्येकलाई सोध्नु तैँले ए लाठे के राम्रो चाहिँ काम गरिस् यो देशको लागि, प्रजातन्त्रको लागि, यो डेमोक्रेसी होइन प्रकाशजी, क्लिप्टोक्रेसी हेर्नुहोस्, अहिले जुन कङ्ग्रेस र एमाले मिलेर सरकार बन्यो के मतलब आयो, त्यो लुट्न भनिएको छ चाहिँ नि, लुट्न सके लुट खान्छ, अन्तर्देशमा पाइँदैन हाम्रो देशमा छुट भनेर जुन पशुपतिले गरिएको छ नि, त्यसै प्रत्येकलाई दागी लाग्ने पनि चाहिने राज्य चलाउने मान्छे हुन्छ। यो तपाईँलाई केही आशा लागेको छैन यो सरकारबाट? अब छैन हेर्नु, मलाई किन भने एउटा एक्सपिरियन्स जुन बोल्छ, हिजै मात्रै प्रधानमन्त्रीले एउटा डिसिजन गरेको त्यो चाहिँ मलाई राम्रो लाग्यो, होइन यो बालुवाटारको यो सरकारी आवासमा पार्टीका बैठकहरू म गर्दिनँ, त्यो कार्यरूपमा परिणत गर्नु पऱ्यो नि त, मतलब एउटा सुधारको सुरुवात त भयो, के सुरुवात छ भने कुरा त लागू गर्नु पऱ्यो नि त, विश्वास छैन, छैन के को विश्वास हुन्छ, ए बाबा बराकी बारिसकेपछि रैसी खानु हुँदैन भने खानु भएन नि त, तर बराकी बार्दैछ अब म रैसी खानु भने बेलुका भट्टिमा पछि के मतलब आयो, बालुवा टारमा उहाँको पार्टीको बैठक नगरेर के हुन्छ, खास खास त बेलुका त बैठक चलिहाल्छ, त्यो सुधार हो र के को सुधार, हँ पार्टीको के गरे अरे भन्दा पार्टीको बैठक के गर्यो त, उयो आजदेखि भान्सामा बसेर खानु नखाने टेबलमा बसेर खानु सुधार भयो त्यो, यत्रो त्यसलाई सुधार नमान्नुहोस् तपाईँ, देशको लागि के गर्यो, होइन यत्रा दुईवटा ठुला पार्टीहरू भनेर मिलेर बनेको, अब झन् निरङ्कुश हुन्छ अब त, होइन अब भन्छ नि त होइन अर्थतन्त्र सुधार हुन्छ भइहाल्यो नि त, सुधार के चाहिँ ल्याए त भने अब हुनु नि एक महिना हुनु लाग्यो फेरि सुधारको के आयो, सुधार त केही पनि आएको छैन, सुधार के आयो त भन्दा त्यही हो बिजुली जोडिदिनु, बालिनलाई के त भने त्यस धर्रामा पार्किङ गर्नु के भनिएको थियो प्रधानमन्त्री भन्ने हो, नगर कसको नगरपिता भन्छ भइसकेपछि उहाँहरू के त भनेदेखि चाहिँ शत्रु साधना गर्न आउनु भएको छ, राज्य बनाउनु होइन, यो त जिम्मवाल प्रकार थियो नि यो बेला, अर्कालाई फसाउनु पऱ्यो भने त्यसै घरै आयो लगाइदिएर उसको छोरा नातिले लगाएर अनि जेल हालिदिने, त्यो जिम्मवाल प्रकार छ, यहाँ त डेमोक्रेसी स्वतः जनताले चाख्नै पाएन, अहिले कङ्ग्रेस र एमाले मिलेर त्यसपछि प्रचण्डजीको सरकारलाई ढालेर यो सरकार बनाउनु पर्ने आवश्यकता के, आवश्यकता त सबैले भनिरहेको छ, टु आर द पिपुल सेज, अब यहाँ तलमाथि पनि साइबर काण्ड पनि लाग्छ, म पनि अलिकति मुख पढ्छु हेर्नुहोस् मान्छे, त्यो जग जाहेरै छ नि, मलाई किन सोध्नुहुन्छ, तपाईँ त्यहाँ अहिले जानु नि त्यहाँ बाहिर शीतल निवास अगाडि हिँड्नु भएको छ क्या अरे, त्यहाँ बाहिर भनिहाल्छ नि यो भयो भनेर, म जनताले भन्छ,
अब आज एउटा जो चाइनिज त्यो ज्योतिषीले कहाँ के हो भने जेलमा बसिरहेको छ, के को गणतन्त्र? मतलब मान्छेलाई शङ्का जुन लागेको छ कि यिनीहरूलाई डर भयो, त्यो आउनु कम कुरा हो, कम लाजे मर्नु हो, जनतामा त्यो जानु, जनतामा के त भनिदिने चाहिँ गिरिटी बन्धु र चाहिँ के त भने चाहिँ भुटानी शरणार्थी काण्डमा आर्जु मुसिनी भइन्, गिरिटी बन्धुमा के त भनिदिने चाहिँ ओली मुसिनी भए हुनाले यिनीहरू दुईजना अपराधी अपराधी मिलेर सरकार बनाए भनेर जनतामा जानु, हेर्नु जनताको डर भनेको कुरा धेरै हुन्छ। रामचन्द्र भगवान्को पिरियडमा एउटा जाओ धोबीले बेलुका झगडा गर्दाखेरि सुहानी कुटेछ, म रामचन्द्र जस्तो दासी हो र अर्का लगाए सुहानी के त भने म फिर्ता ल्याउने भएर सुहानी पिटेको कुरा सिआइडीले गएर रामचन्द्र कहाँ दरबारमा भनेपछि सीतालाई जङ्गल पठाइदिएर के अग्नि परिचय दिएको छ यार, जनताको आवाज त त्यो पो हो त, जनताले के बोल्यो? आज अस्ति एउटा ज्योतिषी के सुवेदी भनेर चाहिँ होम्यो, जेल गयो, जेल गयो, जेल गयो नि। अब त्यसको कमेन्ट हेर्नुहोस्, 5,000-10,000 कमेन्ट रहेको छ, जम्मै यिनीहरूलाई सराबिया छ। अब जस्तो छ नि, यो त राज्यका जति पनि संरचनाहरू छन् नि यति अविश्वासीलाई भएका छन् र राज्य संयन्त्रप्रति मानिसहरूको जुन अविश्वास प्यारालाइजै भयो नि तपाईँको, कुनै अङ्गले काम गर्दैन, यसको अर्थ के हो त? अर्थ सिधिन लाग्यो नि। अब तपाईँ कस्तो कुरा, जस्तो तपाईँ कुनै हाम्रो अङ्ग छ, अब डाक्टरले भनिदियो किडनीले नि काम गर्दैन, आँखाले मुटुले नि काम गर्दैन, केही एनी मोमेन्ट उहाँ जानुहुन्छ भनिदिन्छ नि डाक्टरले। त्यस्तै यी अङ्गहरू पनि शरीरको जुन अङ्ग हो, जुन अङ्ग प्रत्यङ्गै चलिया हुन्छ त्यसैकै चलिया हुन्छ, हेर्नुहोस् भन्नु भएन कि, त्यो कुनै अङ्गले कामै गरेको छैन, राज्य छ भने धन्यवाद तपाईँले छैन। मतलब यो एकदम टोटल फेलियरको बात हो, अनि फेलियर अब यो त घोषणा गर्न मात्रै बाँकी हो, त फेलियर कन्ट्रीमा गइसक्यो भने त्यसपछि त्यसपछि जे पनि हुन्छ, सिभिल वार हुनसक्छ। यो त अहिलेको अवस्था त के त यिनले सुधार्छु भनेको मतलब फेरि मैले यस्तो दोहोऱ्याउँछु, मैले जस्तो क्यान्सरको चौथो स्टेजको बिरामीलाई कुनै पनि डाक्टर आएर बचाउन सक्दैन, हेर्नुहोस् पर्लङ गर्ने मात्रै हो, यिनीहरू हातबाट पर्लङ हुनु भने एउटा देशमा 5 पटक प्रधानमन्त्री 4 पटक 5 पटक हुने देशमा केही हुन्छ तपाईँको भने नि? भनेपछि के यो राज्य व्यवस्था के ब्रह्मनालमै पुगेर पुगिसकेको छ, हेर्नुहोस् खालि घोषणा हुनु कि त के बाँकी छ र अब तपाईँको भने नि केही पनि बाँकी। ब्याङ्कमा हेर्नुहोस् पैसा थुप्रिएको छ, मान्छे लिन जाँदैन, उद्योग छैन, धन्दा छैन, बन्द छैन, व्यापार छैन, मैले चरम सीमा चौल्याएको छ, हेर्नुहोस् कोही माइकालाल देख्नु भएको छैन जसले आएर चाहिँ यसलाई सुधार्न सकोस्। तपाईँ बाबा आज यत्रो वरिष्ठ पत्रकार, तपाईँ गएर चाहिँ नि तपाईँको केटाहरूलाई अङ्क बाहिर गएर माउथपिस लिएर सोध्नु, केही मान्छेले चाहिँ आशा प्रकट गरेको देख्छु म, यो गगन विश्वहरू होइन त्यो पनि सिद्धि हो, उनीहरूले टाइपका मानिसहरू आयो भने त्यो पनि त खोइ गगनजीको पनि अनेक कुराहरू आइरहेको छ बाहिर, अरे कोही पनि चोखा रहन्छ मैले भने नि, यी कोही पनि चोखा थिएनन् भने त अस्ति हाम्रो रविजी पनि गृहमन्त्री हुनुहुन्थ्यो त, उहाँ त्यो त उहाँको त देखिहाल्यो नि त, उहाँ सबै गर्नुहुन्छ अरे, मेरो नाममा चाहिँ नि कमिटी बनाउनु हुँदैन भन्ने मान्छे, म गृहमन्त्री भए म कुनै पदमा पुग्छ मै गठन गर्थेँ नि, आफू गृहमन्त्री आफैलाई अन्याय पऱ्यो भनेर हिँड्ने मान्छे, अर्कालाई न्याय दिन्छु भनेर हिँड्ने मान्छे, आफू गृहमन्त्री आफ्नो नाममा खाता खोलिदिइसक्यो अरे, अन्त अरूले अरूले ल्याएर पैसा हालिदिइसक्यो अरे, उहाँलाई थाहा छैन अरे, अनि गृहमन्त्रीले अनुसन्धान गर्नु पर्दैन, अनि सबै गर्ने रे मैले के गरेको छैन, मेरो नाममा चाहिँ के गर्नु हुँदैन त, छानबिन कमिटी गर्नु नसक्ने त्यस्तो राम्रो गृहमन्त्री, एउटा आफ्नो चाहिँ नि पार्टीभित्रको महामन्त्रीको प्रतिवेदन पढाउन नसक्ने गृहमन्त्री भए, यिनीहरू त सबै के गर्ने छ भने उयो लुट नसके लुट खान्छ, अन्त देश पाए हाम्रै देशमा छुट भनेर, भनेपछि पुरानो पार्टीहरू काङ्ग्रेस एमाले माओवादी सबै सिद्धि त हो, गाली गरिरहनुको त अर्थ रहेन, नयाँ पार्टी पनि त सिद्धि नि त हो, त्यही गर्न भित्र बसिरहेछ त त्यही गर्न है, मेरो भने भट्टीभित्र पसेर दुध खाएर आयौँ भनेर कसरी विश्वास गर्छ? यिनीहरूले त के गर्यो भने पार्टी होइन भने प्राली बनाए, हेर्नुहोस् प्राली, नेपाली काङ्ग्रेस प्राली, एमाले जम्मै प्राली, प्राली भए त यिनीहरू कम्पनी मालिक भए, जनता मजदुर भयो, प्राली भए चाहिँ नाफा कमाउनु परेन। अब यिनीहरूको विकल्प के हो त? विकल्प त यी जेल जान्छन्, एउटा राम्रो व्यवस्था आउँछ त, यदि यिनीहरूले चाहिँ बेलैमा बुद्धि पुर्याएर अब त गोलमेज सम्मेलन उ गरेर के त भने नि सर्वदलीय यी सबै भङ्ग गरेर सर्वदलीय उ गरेर राजादेखि लिएर सबैलाई चाहिँ पुरातनवादी शक्ति बसेर अब के गर्ने भने सोच्ने बेला आयो। अब यिनीहरूले पर्लङ गर्छु, ओलीले के गरिदिन्छ जब चाहिने, अब बैतरनी तारिदिन्छ, शेरबहादुरले बैतरनी तारिदिन्छ, नेपाली सुख हुन् सुखी हुन्छन्,
नेपाली नेपाल सर्वोन्नतमा यसरी उसमा यस युरोपियन मापदण्डमा पुग्छ भने त सपना भइसक्यो अब त अब सक्दैन गयो हेर्नुहोस् मतलब त्यो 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 दुःख नगरे नगरे हुन्छ अब भनेपछि त ओली देउवा प्रचण्ड अब त रविजी सबै एउटै घान यी सबै जी सबै के त भने यिनीहरू त नाटक गर्न आएरछन् हेर्नुहोस् नाटक गरेर देश लुट्ने अब लुट्नु कि अब चाट्न थालिएको छैन हेर्नु लुट्नु त सिधिसक्यो लुट्ने ठाउँ नभएपछि नचाट्ने अन्तिम अवस्था चाट्न आएछ नत्र भने कहीँ पनि संसारमा संसारमा तपाईँ चाहिँ चाहे मल्टिपार्टी भन्नु चाहे गणतन्त्र भन्नु सबैभन्दा ठुलो दलले सरकार बनाउँछ सबैभन्दा ठुलो दलले सरकार बनाउँछ सानो दल भएर पनि प्रचण्डजी 18 महिना प्रधानमन्त्री मन्त्री भने चाहिँ वाग द डग भन्छ कि कुकुरले पच्चरले कुकुर हल्लायो नि त्यही पनि 18 महिना त उहाँले रिङ्गाइदिनु भयो जादु गर्छु भन्दा भन्दै के त जादुगर टाप अब रिङ आउट हुनुभयो उहाँ अब आएर जबकि अब दुईवटा कत्रो मिल्यो भने सबैभन्दा ठुलो दलले बनाउँछ त्यसले साना दल लिएर सरकार बनाउँछ अर्को प्रतिपक्ष दुईवटा बसी चाहिँ अब झन् निरङ्कुश भयो नि अब निरङ्कुश त भयो तर यिनीहरूको बिचमा सहज रूपमा सत्ता हस्तान्तरण होइन होइन लोभी र पापी मिलिया चाहिँ के को सत्ता छ ओलीजीले चाहिँ सत्ता दिन्छ भन्दा तपाईँले उहाँले खाएको खाइ पारिदिनुहुन्छ के कुरा गरे तपाईँले भनेपछि देवबाजी फेरि जिल्ला हुने बेला आयो जिल्लिसक्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद आदरणीय दर्शकहरू तपाईँलाई पनि धन्यवाद आज हामीले खेमराज सेडाईसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजवाहक नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको संचार क्लासिक टेक छोयो कि चल्यो राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार जहाँ सपना छन् त्यही भरोसा भरोसा छ हाम्रो हुन्छन् अवश्य पूरा जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा जोड्दै मनको तार जोड्दै मनको तार छिटो भनेकै वर्ल्ड लिंक बुलेट सरर इन्टरनेट टिभी फरर अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 cc बुलेट बाइक त्यति मात्र होइन हरेक महिना म्याकबुक आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ साथै 325 mbps इन्टरनेट टिभीको मात्र ₹799 प्रति महिना थप जानकारीको लागि 9802922304 क्लासिक टेक छोयो कि चल्यो कति वर्ष पुग्नु भयो नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म ओहो भनेपछि 100 वर्षभन्दा बढी पुग्नु भयो हाम्रो पालामा सरकार मात्र थियो अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ हामीले बोलेको लेखेको कुरा आँखा छिम्काउन पाएको छैन संसारभरि पुग्छ अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि हुनु पनि पर्छ नि नेपाल टेलिकम देशको सम्पत्ति नेपाल टेलिकम राष्ट्रको संचार पाइला सपनाको भरोसाले हिँड्छ कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ कथा साहसको आठ कोरिदिन्छ व्यथाको कथा पनि आफ्नै हुन्छ आफ्नै सुन्ने आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ राष्ट्रिय वाणिज्य बैंक सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार